Moga kebebasan tanim siksa watan mendesana. Moga penalar kilogram juli di biharma. Al-Qadimayo. Ini mayo. Upakari agar mahabang di biman mandiri kurupan disengah diayo. Sasang yang pertama agar dasar padam tang kumar mandiri kurupan disengah diayo. Ayo jo सृष्टि को बारे में कहाँ बड़ा कसरी कुन लहर ले आयो भन्ने कुरा त्यसको स्वरूप बीच अंतिम समझने भएको छ पूरा नसमझे पनि त्यसको लहर को स्वरूप बीच अंतिम जे समझने भएको छ होला नि स्वरूप कुन चाहिँ हो बीच कुन चाहिँ हो अंतिम कुन चाहिँ हो जे सोध्दिन लागू हुन्छ र विशेष गरी कतिपय व्यक्तिमा यो संसार कहाँबाट सुरु भएर आयो भन्ने कुरा यो विषयमा प्रश्न पनि घरिघरि आउँछ अहिले यावत प्राणीहरू आफ्नो कर्मको फल हो आफ्नो कर्म अनुसारले भएर आएका छन् कर्म अनुसारको भोग भोग्न परेको छ भन्दाखेरि प्राणीहरू त कर्मले यो संसार कसले बनायो भन्ने पनि छन् कि छैनन् अहिले तपाईँहरूलाई त्यो शङ्का छ त्यसो भए संसार कसले बनायो अहिले के नियम हो धर्म नियमले र विशेष गरी नियम धर्म पाँच प्रकारकामा कर्म नियम चित्त नियम ऋतु नियम बीज नियम धर्म नियम यिनी पाँच प्रकारको नियम धर्ममा यो संसार सम्पूर्ण छ र अहिले भन्दै गरिएको चाहिँ धर्म नियम र धर्म नियम कल्प प्रलय कसरी भयो र कल्पको सुरुवात कसरी हुन्छ भन्ने कुरा हिजो भनेकामा कल्प कति प्रकारले बतायो कति प्रकारले अहिले यो लहर कसरी आएको छ भन्ने सुरु बीच अन्तिम सम्झ्नु भएको छ अहिले चाहिँ हरायो त्यही भएर अघि के हो भनेर नसोधेको अहिले अब संवत्त कल्प संवत्त ठाई कल्प अनि सुरु गर्दिन मात्र हो सुरु गरिदिएपछि त आउँछ कि आउँदैन कतिजनालाई र अहिले अब कल्प सुरुवात भयो सुरुवात भयो सुरुमा यो मट्टी कस्तो थियो अरे नरम घिउ जस्तो त्यसलाई भूमि पकत धातु भनेर पालीमा त्यसरी आउँछ भूमि पकत धातु हो यो भूमि पकत धातुको वासन जब सम्पूर्ण फैलिँदै गयो अनि त्यहाँपछि आयु कम्ती भइएका ब्रह्मा आयु सकिन लागेका ब्रह्माजीहरू मनुष्यलोकमा थोरै मात्र आचरण गरेर थोरै समाधिले ब्रह्माजी भएकाहरू ब्रह्मलोक जानलाई साँच्चै कोसिस गर्ने भने अप्ठ्यारो त छैन तर त्यो कोसिसै हुँदैन कति भएलाई ब्रह्मलोक जाने मार्ग पनि थाहा छैन अहिले धनन चाहने ब्राह्मणको इतिहासलाई हेर्दाखेरि उनी जीवनभर कहिले पनि ध्यान भावना आचरण गरेका व्यक्ति त होइनन् कहिले पनि ध्यान भावना आचरण गरेका व्यक्ति त होइनन् तर अन्तिम मर्ने बेलामा सारिपुत्रलाई निमन्त्रण गर्छन् सारिपुत्रलाई निमन्त्रण गर्छन् अन्तिममा बल्ल त्यतिखेर उनलाई आधार चाहियो के चाहियो उनले भगवान बुद्धको शासन मान्नेवाला व्यक्ति पनि होइनन् बुद्ध अहिलेको भनाइले बुद्ध धर्म मान्ने होइनन् बुद्ध धर्म मान्ने होइनन् भने के मान्ने हुन् त्यतिखेर जो थियो त्यही माने हिन्दू भन्नु त कति भने हिन्दू थियो र त्यतिखेर हिन्दू धर्म पछिबाट भएको
त्यतिखेर वैदिक धर्म चाहिँ थियो। हिन्दू धर्म बल 1200-1300 वैदिक धर्म थियो, वैदिक धर्म भनेर त्यसरी त्यो चलनमा थियो। अनि वैदिक धर्मका साथ साथमा पुराण काश्यपको पनि थियो, यिनै 6 जनाको थियो त्यतिखेर। आफ्नो विश्वास अनुसारले मान्थे र त्यसैभित्रबाट बुद्ध धर्म भनेर पनि सुरु भयो। त्यहाँ बिचमा फेरि ब्राह्मण धर्म भनेर बिचमा फेरि आयो शङ्कराचार्यको पालामा ब्राह्मण धर्म। अनि ब्राह्मण धर्म भन्ने हराएपछि अनि हिन्दू धर्म भन्ने त्यो नामले प्रख्यात भएर आएको हो। र अघि भन्दै गरेका ब्राह्मण कुन ब्राह्मण अरे? धनञ्जाने ब्राह्मण। ती धनञ्जाने ब्राह्मण बुद्ध धर्म मान्ने चाहिँ होइनन्। अहिलेको भनाइले भन्ने भने भगवान बुद्धलाई धर्मसँग मान्ने होइनन्। तर मर्ने बेलामा सारिपुत्रलाई चाहिँ बोलाए। सारिपुत्र उनका पहिलाका उनका बहुत ठुला मित्र हुन्। म मर्ने हालतमा पुगे, जे होस् म माथि साँच्चैको मित्री राख्ने त मेरा मित्र सारिपुत्र हुनुहुन्छ, गएर बोलाइदिए आउन। त्यतिखेर उनी के धर्म मान्थे भन्दाखेरि, के धर्म मान्थे भन्ने त विशेष रूपमा थिएन। धर्मलाई विशेष राखेर मान्ने होइनन् तिनी। कुनै धर्ममा पनि यो धर्म चाहिँ मैले मान्छु भन्ने उनको विशेष रूपमा केही पनि थिएन। जता पनि ठिक्कै त्यस्ता खाले थिए। कस्ता खाले? जता पनि ठिक्कै, यताभन्दा यता पनि ठिक्कै, उताभन्दा हो त। जता पनि ठिक्कै भन्ने कस्ता व्यक्ति हुन्छन् भन्दाखेरि, धर्ममा राम्रो श्रद्धा पनि छैन, मैले आचरण गर्नपर्छ भन्ने भाव पनि छैन, अनि सही बुझेका पनि छैन। हो त्यो सही नबुझेका व्यक्ति, साँच्चैको बलियो श्रद्धा नभएका व्यक्ति, ती चाहिँ जता पनि ठिक्कै। अहिले जता पनि ठिक्कै त हुनुहुन्न नि त महरू। जता पनि ठिक्कै भने चाहिँ यताभन्दा यता पनि ठिकै छ, उताभन्दा उता पनि, कतैपट्टि विरोधी पनि छैन, बिचमा छन्। तर उनको चाहिँ विशेष मूल लक्ष्य के हो भन्दा धन कमाउने। धनको लागि हो भनेदेखि अरूलाई ढाँटेर हुन्छ कि छलेर हुन्छ कि कपट गरेर हुन्छ कि कुन उपायले हुन्छ, धन त खोजेरै छोड्ने। धनमा चाहिँ रात दिन डुबेका व्यक्ति, धर्ममा चाहिँ जताततै ठिकै, यता भन्दा पनि अनि भन्यो उता पनि हो, ती व्यक्तिको धर्ममा झगडा त छैन। अनि यो धर्म यस्तो उस्तो भनेर विरोधी गर्ने पनि छैन। तर अन्तिम अवस्थामा बोलाउन चाहिँ उनले सारिपुत्रलाई बोलाए। सारिपुत्रलाई बोलाएर सारिपुत्रले, हे धनञ्जाने ब्राह्मण, अहिले अब नरकमा हुरुहुरु बल्दो आगोमा पाक्न परेको र नरकमा पाक्न परेको र पशु हुनको लागि, पशु र नरक कुन चाहिँ अलिकति अथवा छ होला दुःखबाट? पशु धेरै अथवा छ नि, नरक त बहुत डरलाग्दो छ। पशु र वैमानिक जस्ता प्रेतहरू कुन अथवा छ? त्यो त प्रेत अथवा छ। प्रेत र मनुष्य कुन चाहिँ उत्तम छ? मनुष्य उत्तम छ। अच्छा, मनुष्य र मनुष्यलोक र देवलोक कुन चाहिँ उत्तम छ सोध्नुभयो? मनुष्यलोक भन्दा त देवलोक नै उत्तम छ। राम्रो विचार र भनाए भन्दै, हुन त उहाँले एकनास सोध्दै हुनुहुन्छ, राम्रो विचार गरेर भन भनेको नै उनलाई जो भोग गर्न परिरहेको त्यो दुःख वेदनालाई एकछिन त्यतापट्टिबाट यतापट्टि मन फर्काइदिनु भएको। म्यामाले भन्यो भने म्याना लोएर गराइदिनु भएको, नभए त मलाई यो दुःख छ कष्ट छ म मर्छु कि के हुन्छु कि आत्तिरहेका छन् नि त। आत्तेका व्यक्तिले धर्म बुझ्न सक्दैन, आत्तेका व्यक्तिले धर्म बुझ्न सक्दैनन्। शान्तिपना भयो भने बल्ल धर्म सही सुन्न सक्छन्, बल्ल बुझ्न पनि सक्छन्। अनि ती धनञ्जाने ब्राह्मणलाई, हे धनञ्जाने ब्राह्मण, देवलोक र ब्रह्मलोक कुन उत्तम छ भन्दा, ब्रह्मलोक उत्तम छ। त्यसो भए तिमी ब्रह्मलोक जान्छौ? जान्छु भगवान्, हुन्छ भने त जान्छु, ए जान्छु सारिपुत्र, हुन्छ भने त
सारिपुत्रले पनि विचार गर्नुभयो यिनको यो बिमार अब बाँच्ने उपाय छैन यिनी अब मर्न नजिकै भइसके मर्न नजिकै भएकालाई परमार्थ देशना गर्दिनी भने यिनलाई बुझ्न गाह्रो पर्छ होला निर्वाण प्राप्तको लागि त ब्रह्मलोक त बरु प्रज्ञप्ति बढै जाँदा हुन्छ ब्रह्मलोक त केबाट जाँदा हुन्छ प्रज्ञप्ति भनेको जान्नुहुन्छ नि कस्तो भयो कस्तो भयो अरे प्रज्ञप्ति भनेको लोकको चलन मात्रै होइन प्रज्ञप्ति लोकको चलनको प्रज्ञप्ति पनि छ समूह प्रज्ञप्ति छ सन्थान प्रज्ञप्ति छ गण प्रज्ञप्ति छ अहिले जो प्रष्ट देखिने यो पनि के हो प्रज्ञप्ति परमार्थमा यो आकार देखिँदैन र अहिले जो प्रष्ट देखिने यो प्रज्ञप्ति हो यो प्रष्ट देखिने एउटा निमित्तमा एकाग्र भएर गए पनि ब्रह्मलोक जान त सजिलो छ यिनी अब अन्तिम हालतमा पुगेकालाई ब्रह्मलोकसम्मको बाटो त देखाइदिन पर्यो भनेर तिमी साँच्चै ब्रह्मलोक जान्छौ सारिपुत्र भन्ते जानुहुन्छ भने त म जान्छु नि त्यसो भए जान्छौ भने मैले भनेको मानौ ब्रह्मलोक पुग्छु म यदि भने त जे भने पनि मान्छु भन्ते अहिले त्यसो भए तिमीले आफूलाई एकपालि सम्झौ त आफ्नो यो शरीर सुख कि दुःख उहाँले सोध्नुहुन्छ यो शरीर सुख छ कि दुःख छ एक त मर्ने हालतमा पुगेका अहिया र आत्थो भएर लडिरहेका मर्छु कि उहाँ र आत्तिरहेका व्यक्ति अब यो शरीर यो संसारलाई सुख आनन्द देख्छन् त अहिले यो शरीर सुख कि दुःख अनि आफू आफूलाई हेरौँ हो यस्तै दुःख धेरै दुःख पाउन पा भन्ने कोही मनुष्य छन् होला मलाई दुःख मिले हुन्थ्यो दुःख पाए हुन्थ्यो मैले म दुःखमा डुबे हुन्थ्यो भन्ने कोही छन् सबैलाई नै सुखको इच्छा छ र सबैलाई सुखको इच्छा छ आफू जस्तै कसैलाई पनि दुःखको इच्छा छैन आफूलाई सम्झेर आफू जस्तै सबैलाई सुखको इच्छा छ तर सबै दुःखी छन् म जस्तै भनेर आफू जस्तै सम्झेर यावत प्राणीलाई हेर त एकपालि भगवान् त्यतिखेर सारिपुत्रले मित्री दृष्टि जगाइदिनु भएको के दृष्टि मित्री दृष्टि भने मित्री भने जान्नुहुन्छ नि यो अभिधर्मबाट हेर्ने भने अद्वोष चैतसिकलाई मित्री भनिन्छ अद्वोष चैतसिक द्वेष नभइएको कुनै प्राणीमाथि रिस नभएको यो प्राणीमा चित्त बुझेको छैन भन्ने नै नभइएको यावत प्राणी दुःखी छन् यावत प्राणीलाई नै सुखको इच्छा छ कि छैन आफूलाई पनि सुखको इच्छा छ दुःखदेखि डर लाग्छ भने यावत प्राणी दुःखदेखि डराउँछन् आफूमा पनि कोही बैरी शत्रु नभइदै हुन्थ्यो भन्ने हुन्छ भने यावत प्राणीमा पनि त्यही नै हुन्छ त्यस कारणले सबै प्राणीलाई शत्रुता भाव नलिकन सबैमा मित्री राख अत्तनम उपमम कत्वा आफूलाई उपमा लिएर हेर्नु त्यही भएर तपाईँहरूले मित्री पुर्याउँदाखेरि पहिले सुरु के भन्नुहुन्छ अहम अवैरो होमि अहम म अवैरो बैरी शत्रु नभइएको व्यक्ति होमि हुन बाम आफूलाई पहिला म भन्ने यो व्यक्ति कुनै शत्रु नभइएको हुन बाम अव्यपज होमि म भन्ने यो व्यक्तिलाई कुनै दुःख आपत्ति नभइएको पनि हो त्यस्तै यावत प्राणी पनि अवेर हुन्थ्यो कुनै शत्रु नभइएका हुन सकुन् अव्यपज हुन्थ्यो कुनै दुःख आपत्ति नभइएका पनि हुन सकुन् सबैलाई मित्री अहिले मित्री भन्ने कुरा गीत गाएकालाई मात्रै मित्री भनेको होइन अवेरा हुन्तु अव्यपज हुन्तु हजुर ज्यान पनि हल्लाउँदैन कति भयो हो त्यस्तो खाले आफ्नो भनाइ चाहिँ यता गाइराखिएको छ यावत प्राणीमा साँच्चै भित्रबाट मित्री छैन भने त्यो मित्री हो कि गाएको हो गीत गाएको बुझ्नुभयो नि अनि साँच्चै नै गीत गाइयो भनेदेखि पुण्य मिल्छ यावत प्राणीलाई आफूले आफू जस्तै सम्झेर को झिन सारे गरेर
यावत प्राणलाई हेर्नु, सबैलाई हेरेर सबैलाई मित्री दृष्टि राख्नु। धनञ्जन ब्राह्मणलाई, ती धनञ्जन ब्राह्मण ब्राह्मणले पनि सबै सम्बन्ध सबै प्राणलाई आफू जस्तै सम्झेर हेर्न थाले। हेर्दा हेर्दै साँच्चै नै मित्री जागेर आयो। सारिपुत्रले पनि ती धनञ्जन ब्राह्मणको मनलाई देखिराख्नु भएको छ अभिज्ञानले। धनञ्जनमा मित्री चाहिँ परिपूर्ण भयो भनेर मित्रीमा मात्रै अडिएर हुँदैन, फेरि अगाडि बढाइदिनु भयो करुणामा। कहाँ पुर्याउनु भयो? करुणा भने दया। मित्री र दया मिल्छ? मित्री र दया मिल्छ? के चाहिँ फरक छ? मित्री भनेको कस्तो, दया भनेको कस्तो हो? मित्री भनेको चाहिँ, मित्री भनेको सबैलाई को झिन सारे गरेको, आफूलाई उपमा लिएर सबै नै सुखी रहन् मित्री। दया, दया भनेको तनारा मिल्छ त? दया सबैलाई दया भाव राखेको हो। यो सबैलाई दया राख्नु, दयाको छेउमा चाहिँ शोक छ, मित्रको छेउमा राग छ। मित्रको छेउमा, मित्रको छेउमा राग, छेउमा राग भन्ने जान्नुहुन्छ नि? राग भन्ने तानिने माया के हो? यहाँलाई त बहुत मित्री छ, मित्री छ भन्दा भन्दै तानिरहेको हुन्छ। तान मित्रीमा तानिनी छैन, मित्रीमा तानिनी। मित्री र माया मिल्छ? मित्री आफू जस्तो, आफू जस्तै सबैलाई सम्झेर कसैलाई दुःख नहोस् मित्री हो। त्यो मित्रीमा तान्ने हो भनेदेखि चाहिँ मित्री होइन, फेरि राग भयो। मेत्त रागो ती रागो मेत्त या वञ्चे ती, राग भन्ने मित्री जस्तो जस्तो भएर छल कपट गरिदिन्छ। मित्री जस्तो जस्तो भएर के गरिदिन्छ? दयाको छेउ छेउमा शोक छ, कठै बिचारा चुक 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 शोक आयो। कठै भनेपछि नै भित्र कटक्क खायो कि खाएन? साँच्चै दयामा भित्र कटक्क खाने छैन, दया मन सङ्गलो हुन्छ, हल्लिँदैन। मित्री मन दया मनमा न कम्पति हल्लिने छैन। अहिले त अबै बिचारा कठै भनेको नै त्यो लेग्रो तानाइले नै दया होइन शोक भइसक्यो। के भयो? दयाको छेउमा के लुकेको छ? दयाको छेउमा शोक छ। अभिधर्म अलिकति पनि जानिएको छैन भने दया र शोक छुट्याउन सकिँदैन, मित्री र राग छुट्याउन सबैमाथि दया राख सारिपुत्रले। अनि सबैमा दया भाव जगाए, अनि दया जगाए जगाए साँच्चै नै दया जगाउँदा जगाउँदै साँच्चै दया हुँदाखेरि चित्त एकाग्र भएर आओ अनि मुदितामा बसौ। पहिला पहिला आफूसँग जो व्यापारमा तैछड कि मैछड गर्नेहरू पनि थिए, त्यतिखेर डाँड आरिसमा जलेकाहरू छन्, ती व्यक्तिहरूमा पनि डाँड आरिस नराख, मुदिता जगाऊ, खुसी हो। सबै प्राणीबाट आफू खुसी भएर बस्न सक, मुदिता जगाऊ। चारमा उपेक्षामा बस। चारमा के हो? उपेक्षामा। कतै नतानिने भएर मध्यम बिचमा एकाग्रता भएर बस भनेर उपेक्षा भावना गर्न लगाउनु भयो। उपेक्षा भावना गर्दा गर्दै ध्यानमा पुगे, यति बस यिनी अपाय गिर्दैनन् भनेर सारिपुत्र फर्किनु भयो। फर्किँदाखेरि बिहार फर्किनु भयो भगवान्ले, सारिपुत्रले ब्रह्मलोक पुर्याउने धर्म देशना गरेर आएको देख्नुभयो। बिहारमा भनिसक्नुभयो सारिपुत्रले, ती धनञ्जन ब्राह्मण ती हेतुको पुगल हुन्, ती व्यक्ति सिधै निर्वाण जान सक्ने पारमी भएका व्यक्ति हुन्, तर निर्वाण जानेलाई आज ब्रह्मलोक पठाए, फसाए सारिपुत्रले अरे भगवान्ले। हुन त अपाय गिर्नीलाई उहाँले बचाएर ब्रह्मलोक त पुर्याउनु भयो, तर भगवान्को देखाइमा चाहिँ। अनि सारिपुत्र पनि आइपुग्नु, सारिपुत्र कहाँ पुगेर आयो? म ती धनञ्जन ब्राह्मणलाई धर्म उपदेश गरेर आएको भगवान्, मर्न लागेका थिए, अनि के उपदेश गर्यो? ब्रह्मलोकको मार्ग बताइदिए। सारिपुत्र, ती अरहन्त ज्ञान प्राप्त गर्ने पारमी भइसकेका व्यक्तिलाई तिमीले ब्रह्मलोकतिर पठायौ,
ए भगवान मैले मनन मेरो गल्ती भएछ म फेरि गएर निर्वाण प्राप्त हुने धर्म देशना गर्छु भन्दा अहिले छैन धनन जानी ब्रह्मलोक पुगिसक्यो मरिवरी ब्रह्मलोक पुगिसक्यो अनि ब्रह्मलोकसम्म नै गएर फेरि धर्म देशना गरिदिनुहुन्छ सारिपुत्रले मर्ने बेलामा चित्त एकाग्रता राख्न सक्यो भने पनि प्रथम समाधिका पाँचवटा अङ्ग आयो भने पनि ब्रह्मलोक त सजिलै पुगिन्छ बुझ्नुभयो नि पाँच अङ्ग वितर्क विचार प्रीति सुख एकाग्रता यिनी पाँचवटा अङ्ग छन् भने त्यही पाँच अङ्गले मरियो भने ब्रह्मलोक पुगिन्छ तर साँच्चै नै मर्ने बेलामा निडरपनाको व्यक्ति त चाहिन्छ कोही त अब मर्ने बेला भयो भन्दै पहिले डरले आत्तिने कालिने आत्ते के चाहिँ हान्यो भन्दाखेरि झन् अब त म मर्छु होला ला भनौँ छोराछोरी घर परिवार तान्यो मरेर कहाँ पुग्छु होला भन्दै आत्तिन थाल्यो समाधि त कता हो कता साँच्चै नै नआत्तिकन एकाग्रता हुने भने ब्रह्मलोक त सजिलै छ सजिलै प्रथम ध्यान अङ्ग पाँच अङ्ग पूर्ण भएर ब्रह्मलोक गएका सजिलै गएका पनि आयु फेरि छोटो हुन्छ किन बारम्बार अभ्यास भइएको समाधि होइन हो त बारम्बार अभ्यास भइएको समाधि भनेको प्रथम ध्यान भयो भने प्रथम ध्यानमा बारम्बार प्रवेश गरिरहेको म्यामाले भन्यो भने जहाँ उहीँ जाँदै गरिरहेको हो त्यो प्रवेश बारम्बार छैन भने ध्यान त कच्चो हुन्छ नि प्रथम ध्यान एक घन्टामा बस्दाखेरि एक घन्टामा प्रथम ध्यान भयो जुरुक्क उठ्दाखेरि फेरि जिरो हुन्छ उठ्ने बित्तिकै त्यो ध्यान फेरि सुन्ना हुन्छ तर बारम्बार प्रवेश चाहिँ चाहिन्छ त्यही भएर तपस्वीहरू जङ्गलको जङ्गल बस्ने त्यो समाधि नगिर्नको लागि र छोटो आयु उहाँका ब्रह्माजीहरू जब यो पृथ्वी सबै बनिसकेपछि मन के हुन थाल्यो मन चञ्चल भयो भने एक ठाउँमा अडिन सकिन्छ अडिन सकिँदैन अनि ती ब्रह्माहरू मनुष्यलोक आए आएपछि फेरि जान सकेनन् फेरि आकाशमा उड्ने क्षमता छैन तर त्यतिखेर अलि ब्रह्मको स्वरूप अलिअलि रहेको छ र उज्यालो प्रकाशहरू त शरीरको उज्यालो भइरहेको छ अनि एउटा आए अर्का आए अर्का आए धेरै आइसके त्यतिखेर घर बनाउने ओर्ने छ त घर छैन अनि धेरै समय बित्दै गएपछि अनि एउटाले यसो कोट्याएर जिब्रामा के रहेछ यस्तो भनेर यसो घर सुँग्दाखेरि त बासन ठङ्गे ठोक्यो घान पसादहरू खडा भयो के खडा भयो ब्रह्मलोकमा घान पसाद थिएन अब मनुष्य स्वरूप बदली हुन थाल्यो घान पसाद सुरु भयो अनि है बसाउने रहेछ भनेर यसो चाड्दाखेरि त जीव पसाद सुरु भयो जीव पसाद बन्यो रस पनि जान्न थाल्यो मिठो रहेछ भनेर खान थाल्यो उनले अर्काले पनि हो र मिठो छ र कोट्याउन पुगे अनि यसो बासन सुँग्न थाले चाट्न थाले पसादहरू सबै काय पसाद जीव पसाद घान पसाद सबै यिनी पसादहरू उत्पत्ति भयो मनुष्य स्वरूप हुँदै आयो अनि मनुष्य स्वरूप हुँदै आयो अनि खान मिठो भनेर खान थाले अनि खाँदै गएपछि अहिले यो भूमि पकत धातु एकरो खाएर मात्रै हुन्छ त खाँदै गएपछि फेरि त्यसलाई पचेको फ्याँक्न पर्यो कि परेन त्यतिखेरसम्म चाहिँ फ्याँक्ने द्वार थिएन फेक्नेपट्टिका दुइटै द्वार थिएनन् ब्रह्मलोकमा ती द्वार हुँदैनन् नहुँदाखेरि ब्रह्मलोकमा विवाह गर्ने भन्ने ब्रह्माजीका पत्नी छन् छैनन् हो त्यो चाहिँ जानिराख्नु होला कसैले ए ब्रह्माजी कि पत्नी फल्नी भन्नु होला छैनन् ब्रह्माजीका ब्रह्माजीमा स्त्री पुरुषको चिन्ह केही पनि छैन ब्रह्मलोके भाव रूप नथि ब्रह्मलोके ब्रह्मलोकमा भाव रूप स्त्री भाव पुम भाव भने दुइटै भाव रूप नै छैनन् जब खाँदै गएपछि अनि मनुष्य स्वरूप अलिअलि बन्दै आऊ अनि त्यो खाएको फ्याँक्न पर्ने स्थिति आउँदाखेरि त्यतिखेर बल्ल फ्याँक्ने द्वार दुईपट्टि नै उत्पत्ति भए अनि ती द्वार उत्पत्ति हुन कहाँबाट कसरी चाहिँ उत्पत्ति भयो भन्दाखेरि मनुष्यलोकमा उपासिका पहिला ध्यान भावना आचरण गरेर ब्रह्मलोक पुगेकी उपासिका हो भने
अब मनुष्य लोकमा उपासिका ब्रह्मलोक पुगेपछि त उपासिका हो त मनुष्य लोकमा उपासक ब्रह्मलोक पुगेपछि त उपासक हो त भाव्रु छैन ब्रह्मा नै भए एउटै स्वरूप भए तर ती उपासिकाको वासना उपासक उपासकको जस्तो हुन्छ कि उपासिकाकै जस्तो हुन्छ त्यही वासना उपासिकाकै वासनाले गर्दाखेरि यता द्वार उत्पत्ति हुँदाखेरि उपासिकाकै द्वार उत्पत्ति हुन्छ उपासकहरू आचरण गरेर ब्रह्मलोक गए अनि ती ब्रह्माहरू मनुष्यलोकमा उत्पत्ति भएर उपासकहरूकै वासनाको कारणले गर्दाखेरि उपासकहरूकै अङ्गहरू उत्पत्ति भयो अनि त्यहाँबाट स्त्री पुरुष फेरि छुट्टिँदै गए अनि त्यतिखेर लुगा छन् त सुरुखमा लुगा पनि छैन अनि त्यसरी अङ्गहरू छुट्टिँदै आयो दिन प्रतिदिन अहिले यति हुनको लागि त समय उहाँ बहुत लामो छ नि मैले त यहाँ छोटकरीमा भनेको अनि उत्पत्ति हुँदै आयो धेरै त्यसरी उत्पत्ति हुँदै आउँदा एक आपसमा हेराएर भए ला तपाईँको शरीर त कस्तो खाले भएको तपाईँको कस्तो खाले अनि त्यहाँ एक आपसमा हेराएर अनि त्यहीँ हेराएर गर्दा गर्दै गर्दा गर्दै कति भयो त्यो स्वरूपमा तानिन पनि थाले के गर्न थाले अनि ती क्लेशले गर्दा त्यो मट्टी उनीहरूले त्यो क्लेशले खाँदा खाँदै मट्टी खस्रो हुन थाल्यो मट्टी माथि माथिको रस खस्रो हुन थाल्यो तल खोदोलेर खाँदाखेरि खोदोल्न पर्ने धेरै खोदोल्न पर्ने पुगे लोभ बढ्दै आयो लोभ बढ्दै आएकोले गर्दा मट्टी खस्रो हुन थाल्यो अनि मिठो हुन छोड्यो त्यो मिठो नभएकाले त्यसभित्रबाट साली चामल उत्पत्ति भएर आयो के चामल सालीय चामल भने जान्नुहुन्छ नि अस्तिको उहाँको देशनामा पनि सालीय चामल भनेथे होइन कलाई त्यो कले उपमा दिएको पथव्य सालीय वकम गवसम दास पोरिसम दत्वा च नालमेक इति विद्वा समम चरे ब्राह्मण कुमारले राजालाई इलाज गर्दाखेरि पथव्या यो सिंह पृथ्वीमा भइएका सालीय वकम सालीय चामलहरू सम्पूर्ण थुपार्दै पनि गवस गाई गोरु हात्ती घोडा जति नै थुपार्दै पनि दास पुरी सञ्च नोकर चाकर दास दासीहरू सम्पूर्ण जति नै थुपार्दै पनि मलाई भयो यति बाप चित्त बुझ्यो मलाई अब चाहिएन भन्ने तृष्णाले भन्दैन भन्छ त तृष्णाले भन्दैन अरे दास पुरी सञ्च सम्पूर्ण दासहरू नोकर चाकरहरू परिपूर्ण भए तापनि भयो भन्दैन यति यस प्रकारको विद्वान ज्ञानी विद्वान व्यक्तिहरूले समति यो क्लेशलाई निभाउनको लागि समचरे राम्रो प्रकारले आचरण गर्नुपर्छ सालीय चामललाई त्यहाँ त्यतिखेर ब्राह्मण कुमारले भनिएकोमा पनि आउँछ त्यो सालीय चामल सुरुख सृष्टिको चामल हो सुरुख सृष्टिको चामल चाहिँ के चामल सालीय चामल तर त्यतिखेरको चामल चाहिँ नरम घिउ जस्तो हुन्थ्यो अरे बुटोमा चामल फल एकैचोटिको खायौँ अति मिठो हुन्थ्यो अनि त्यसरी नरम चामल खाँदै गयौँ अनि चामल अब जताततै पृथ्वीभरि उम्रेको छ सबैलाई खानलाई परिपूर्ण भइरहेको छ अनि परिपूर्ण हुँदाहुँदै पछि ब्रह्मलोकबाट उत्पत्ति भइएका ती सबै मनुष्यलोकमा आएर स्त्री पुरुष त्यसरी छुट्टेर गए जब मनुष्य शरीर सम्पूर्णको भइसक्दाखेरि ब्रह्मलोकको त्यो ब्रह्माजी स्वरूप हराउँदाखेरि शरीरको उज्यालो पनि छैन त्यतिखेर सूर्य पनि छैनन् चन्द्रमा पनि सूर्य चन्द्रमा पनि नहुँदाखेरि संसार कस्तो छ अन्धकार अनि सबै अन्धकार हुँदाखेरि डर आए ती मनुष्यहरू डर पस्न थाल्यो अनि डराउँदाखेरि सबैले भएर उज्यालोको प्रार्थना गर्छन् के गर्छन् उज्यालोको प्रार्थना गर्छन् सबैले उज्यालोको प्रार्थना गर्नलाई मित्री करुणा मुदिता उपेक्षा एकैचोटि ब्रह्मचर्य धर्म चार प्रकारका पालन गरेर चार प्रकारका ब्रह्मचर्य धर्म आचरण गरेर सबै एकाग्रताले उज्यालोको प्रार्थना गर्दाखेरि सूर्य चन्द्र भएर आउँछन् के भएर आउँछन् सूर्य चन्द्र भएर आउँछन्
र ती सूर्य चन्द्रहरू भएर आए उज्यालो भयो। उज्यालो हुने बित्तिकै अघि डराइरहेका मनुष्यहरू जब सूर्य उदाउँदाखेरि त्यो डर छ त सबै सुरोपना भइदियो। फेरि यिनले चित्तलाई सुरो बनाउने रहेछ, यिनी सुरोका मालिक भन्दा भन्दै सूर्य भएर आएको। बुझ्नु भयो नि, सूर्य भनेको सुरोपनाबाट आइएको सूर्य। त्यतिखेर सबै डराइरहेको चित्तलाई निडर बनाइदिए, सुरो बनाइदिए, सुरो बनाउने चिज भनेर सूर्य के भयो सूर्य। र अनि त्यहाँबाट अघि त्यो सालिया चामल खान थाले, अनि दिन प्रतिदिन आहारमा रस तृष्णामा तान्यकाले गर्दाखेरि पछि काम तृष्णाहरू पनि जागेर आउँछ। एक आपुसको स्वरूप नमिलेको कारणबाट एक आपुसको शरीर स्वरूप पनि मिल्दैन, काय संसर्गहरू हुँदै गएर त्यसबाट काम क्लेशहरू जागेर आउँछ र अनि काम भोगहरू पनि सुरु भयो। जब काम भोग सुरु भयो, भर्खर ती ब्रह्मलोकबाट आएका व्यक्तिमा काम वासना त कम्ती छ, तर जसको चाहिँ आपुसमा हेराहेर र काय संसर्ग धेरै भइरहेको छ ती व्यक्तिमा काम क्लेश जागेर सुरु भयो। अनि सुरु हुँदाखेरि कतिपय व्यक्तिमा त्यो दृश्य देख्दा घिनाउँछन्। के हुन्छन्? घिनाउँछन्। यस्तो काम पनि गर्ने भनेर घिनाएर निन्दा पनि गर्न थाले, निन्दा पनि गर्न थाले। आज ती निन्दा गर्दैछन्, भोलि तिनै पनि त्यस्तैमा फसिन्छन्। अनि अर्काले निन्दा गर्छन्, पर्सि तिनै पनि त्यस्तैमा फसिन्छन्। अनि त्यसरी फसिँदा फसिँदै कतिपय चाहिँ धेरै मनमा संविज्ञान भयो, ओहो यो संसारमा डरलाग्दो रहेछ, यस्तो काम पनि गर्ने रहेछन् मनुष्यले, यो त पशुले गर्ने आचरण हो, पशुले गर्ने आचरण यस्तो पनि मनुष्यले आचरण गर्ने रहेछन् भनेर घिनाएर भयो भयो भयो, यिनीहरूका नजिकमा पर्ने भने म पनि डुब्छु भनेर अछट्टै गए ती मनुष्यहरू नभएतिर, अछट्टै जङ्गलमा अछट्टै गए। साली या चामल जति छ उनलाई भोक लाग्दा खाने छ, अछट्टै भएर ध्यान भावना आचरण गर्न थाले। कति भयो मित्री करुणा मुदिता, मित्री करुणा मुदिता उपेक्षा जगाएर ध्यान भावना आचरण गर्न थाले। आचरण गर्ने पनि भर्खर ब्रह्मलोकबाट आएको ब्रह्मलोकको वासना तेजिलो रहिरहेकोले गर्दा छिट्टो समाधि भएर अभिज्ञानहरू पनि सिद्धि गरे। अभिज्ञान सिद्धि गरेर पहिला पहिला भएका पनि देख्न थाले, यो सृष्टिको नियम पहिलेदेखि यस प्रकारले आएको। देवलोक पनि देख्न थाले, ब्रह्मलोक पनि देख्न थाले, देवलोक ब्रह्मलोक पनि देख्न थाले। आकाशमा पनि उड्न सक्ने भए तिनी, आकाशमा पनि उड्न सक्ने भए। अनि ती आकाशमा उडेको उड्न थाले, आकाशमा उडेको अरूले पनि देख्न थाले। देख्दाखेरि ओहो यहाँ त हेर्नु कति हलुङ्गो शरीर, हामी भने काम भोगतिर छौँ, उहाँ काम भोगदेखि घिनाएर यो क्लेश नभएर अछट्टे भएर बस्नुभएको छ। यहाँमा त क्लेश भन्ने केही पनि रहेनछ, क्लेश छैन, क्लेश छैन भन्ने शब्द त्यो क्लेश नभएको ब्राह्मणलाई संस्कृतले ब्राह्मण भनिन्छ। के भनिन्छ? ब्राह्मण भनेको अर्थ क्लेश नभइएकालाई। अहिले भगवान्को शासनमा ब्राह्मण कसलाई भन्छ भन्दा अरहन्तलाई। ब्राह्मण भनेको नै क्लेश नभएको, पवित्र चित्त भइएका भन्ने अर्थ आउँछ। अनि ती आकाशमा उड्ने सिद्धि प्राप्त गरिसकेकालाई के भन्न थाले? ब्राह्मण। अनि जब त्यो काम भोगहरू पनि सुरु हुँदै आयो, त्यो काम भोगको अकुशलहरू क्लेशहरू बढ्दै आएकोले गर्दा अघिको जस्तो चामल सिधै हुन छोड्यो, चामलमा धान लाग्न थाले। खाने बेलामा त्यसलाई सोरेर फोकेर खानपर्ने यहाँ पुगे। अनि धान लाग्न थाल्दा थाल्दै पछि एकपालि खाइसकेपछि फेरि नरोपिकन नउम्रिनेमा पुग्यो, अब आफै उम्रिन छोड्यो। अनि त्यहाँ उम्रिन छोड्दा पर गएर टिप्न पर्यो, अनि पर गएर टिप्नेमा पुगे। अनि कतिपय चाहिँ यता ब्राह्मणहरूको त्यो आचरण गर्दा यस्तो आचरण हुनुपर्ने हो नि, यस्तो काम भोगमा डुबेका छन् भनेर कतिले काम भोग गरेको ठाउँमा ढुङ्गाले हान्नेमा पनि पुग्न थाले। सृष्टिको विषय हो, अनि ढुङ्गाले हान्दा यो विषयमा धेरै निन्दा गरे हो, हामी अलिकति
अरूले नदेख्ने जग्गा त चाहिन्छ भनेर नदेख्नको लागि घर पनि बनाउन पर्नेमा सुरु भयो। ढुङ्गा हानाइ खाएर घर बनाएका, अनि घर पनि बनाए, ढोकाहरू पनि बनाए, अनि त्यसरी सबैले घर बनाए, अनि आफ्नो घरको छेउछेउमा उम्रेको खान थाल्यो। आफ्नो घरको छेउछेउमा छैन भने अलि पर गएर टिप्नु पर्यो, कति भयो त पर गएर टिप्न झन्झेर भनेर रोप्न थाले। हेर्नुहोस् है, अनि रोप्दै आउन थाले, अनि त्यो रोपेकोलाई आफ्नो घरमा भएको सकियो भनेपछि अर्का रोपेको टिपेर खान थाल्यो, अर्काले रोपेको टिपेर खान थाल्यो। यो मेरो हो, यो मैले रोपेको, तपाईँले किन खानुभयो? तपाईँ चोर, अदिना दाना सुरु भयो त्यहाँबाट। अनि त्यहाँबाट यो बुट्टामा फलेको पनि खान हुन्न, यताबाट गर्दा गर्दै टन्टा झगडा पनि सुरु हुन थाल्यो। अनि त्यसरी झगडा मच्चिँदै गयो भने अब त्यो झगडा कसले समाधान गर्ने? सरकार छैन, सरकार त्यहाँसम्म भएको, समाज पनि। अनि त्यो झगडा पर्दा कसले समाधान गर्दैन? कसैको निर्णय कसैले मान्दैन, तैँ छाडके मै छाड भयो हो। त्यो तैँ छाडके मै छाड भएको बेलामा अनि विद्वानहरू जुटेर चाहिँ हामी चाहिँ अब हाम्रो कुल समग्र बनाउन पर्छ, कुल समग्रका नेता हामीले चुन्ने, कुलादमका अहिलेको भनाइले कुल समग्रका नेता, हाम्रो कुल, हाम्रो जाति, हाम्रो सम्पूर्ण मनुष्य प्राणीलाई सुरक्षा गर्ने हामीले नेता राजा चुन्न पर्छ। नत्र भने अब यिनी झगडा यिनी मामला मुद्दा कसले समाधान गर्ने? समय अब समस्या त्यो हुन थाल्यो। अनि त्यतिखेर ती आकाशमा उड्ने सिद्धि प्राप्त गरिसकेकाले पहिला राजा यस प्रकारले चुनौट गर्थे भनेर ती सबैले राम्रो प्रकारले सबैलाई सम्झाउन बुझाउन थाले। सम्झाउन बुझाउन थाल्दाखेरि सबैका ती ब्राह्मणहरू चाहिँ गुरु भए। के भए? आफूलाई सम्झाउने बुझाउने गुरु भएका हुनाले तिनलाई पालीमा उपझाय गुरु भनेर त्यसरी भन्थे, उपझाय गुरु। अहिले पनि भिक्षु सीमागिर चढ्न पर्यो भन्दाखेरि पहिले उपझाय गुरु चाहिन्छ, त्यस्तै त्यतिखेर ती ब्राह्मणहरू उपझाय गुरु भए। हो त्यो उपझाय गुरुलाई संस्कृतको भनाइले उपाध्याय के भनिन्छ? ब्राह्मण फल्ना गुरु उपाध्याय। उपाध्याय भन्दा भन्दै हिजो आजका चाहिँ के भए? उपाध्याय। अब कहिलेबाट उपद्रे भन्छन् कि भन्ने खतरा छ, शब्द बिग्रिँदै आएको नि त, शब्द के हुँदै आएको? शब्द बिग्रिँदै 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 आएपछि मूल हराउँदै जान्छ। अनि त्यहाँदेखिबाट ती ब्राह्मणहरूले उहाँहरूले उपदेश गरे अनुसारले राजा चुन्ने, तर राजा चुन्नको लागि हामीले कसरी चुन्ने? अब त्यहाँ सल्लाह भयो। सल्लाह हुँदाखेरि राजा चुन्नभन्दा पहिला हामीले विधान बनाउनु पर्छ भनेर, अनि विधान बनाउनको लागि चुनौट गरे विद्वान विद्वान छानेर, चुनौट गरेर अनि संविधान सभा सुरु भयो। संविधान सभा भन्ने जान्नुहुन्छ नि, म्यामाले भन्यो भने निलाघाँ, निलाघाँहरू यो विधान लेख्ने। अनि संविधान सभा सुरु गरेर विधान लेख्दै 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 गयो, अनि विधान लेखिसके विधान त बन्यो। यो विधान सबैले फेरि सबै जनतालाई सोधे, सबै जनतालाई सोधेर सबै जनताले रुचाए। अहिले पनि विधान बनाएपछि भोट हाल्नुपर्छ कि पर्दैन? हो त्यो, यो विधानलाई तपाईँहरूले मान्यता दिनुहुन्छ या दिनुहुन्न भनेर भोट हालेर, अनि भोटमा जित भएपछि बल्ल त्यो विधान बल्ल सबैमा लागू हुन्छ। र त्यतिखेर त्यो विधानलाई सबैले मान्यता दिइसकेपछि लु विधान त भयो, अब हामीले राजा चुन्न पर्छ। राजा चुन्ने त हो, कस्तो खाले राजा चुन्ने? अब राजा चुन्नको लागि त्यहाँनिर फेरि खलबल भयो। अनि राजा चुन्नको लागि एक एक गरी सबै त्यहाँ चर्चा गर्दै गए। राजा चुन्नको लागि हामीलाई विद्वान व्यक्ति पनि चाहिन्छ, अनि रूप पनि हेर्दाखेरि पनि सबैले ढोग नमस्कार गर्ने रूप पनि चाहिन्छ। देख्दै घिनलाग्दो व्यक्ति हो भनेदेखि ढोग नमस्कार गर्न पनि त्यति मान्छेको श्रद्धा जाग्दैन, देख्दै नमस्कार गरौँ ढोग गरौँ गरौँ श्रद्धा जाग्ने रूप पनि चाहिन्छ। राजा भइसकेपछि त्यो देशका पितासम्म हुन्, पिता तुल्य मान्न सक्ने व्यक्ति हामीले चुन्नुपर्छ।
दानशील परिचाग जब मतब तप राजा चुन्नको लागि समय समयमा दान पनि गरिरहने व्यक्ति चाहिन्छ गरिब दुखीलाई बारम्बार हेर्ने व्यक्ति पनि चाहिन्छ पञ्चशील अष्टशील दशशील रात धर्म दस प्रकारका आचरण गर्न सक्ने पनि चाहिन्छ समय समयमा उपोषत व्रत लिएर सबैलाई मित्री भावना पनि भएका हुन पर्छ परित्याग त्याग भावनाको पनि चाहिन्छ मलाई यो पनि चाहियो यो पनि चाहियो सबै आफैतिर तान्ने भाव भएका पनि हुँदैन नभएकालाई त्यागेर दिन सक्ने पनि चाहिन्छ र समय समयमा ध्यान भावना आचरण गर्ने पनि चाहिन्छ आचरण राम्रो भएका पनि चाहिन्छ रिस नभइएका पनि हुनपर्छ रिस नभइएका पनि हुनपर्छ राजामा रिस भयो भनेदेखि त्यो रिसले धेरै हानि गर्छ एउटा व्यक्तिले गल्ती गर्यो त्यो गल्तीलाई झनक्क रिसायो भने मारिदिया भनिदिइहाल्छ त्यसो हुँदा त्यो रिस बहुत खतरा हुन्छ र रिस नभइएका पनि हुनपर्छ रिस छैन भने बल्ल त्यसलाई सही प्रकारले न्याय निर्णय गर्न सक्छन् रिस उठ्यो भने न्याय निर्णय हुँदैन अन्याय निर्णयमा पुग्छ राजाले अब हुकुम दिए भनेपछि गल्ती होस् या नहोस् मार भनेपछि मार्नु पर्यो कि परेन त्यसो हुँदाखेरि रिस नभइएका पनि हुनपर्छ अनि अविरोधन जनतासँग विरोधी नगर्ने पनि हुनपर्छ जनताले यो रुचि मान्दैनन् भनेपछि उत्तिखेर नै जनताको चित्त बुझाएर काम गर्ने पनि हुनपर्छ भनेर एक एक रात धर्म पहिला विधान बनाए विधान बनाइसकेर अनि राजा चुने त्यो बेलामा राजा चुन्दाखेरि पहिलो चुनौट भइएका राजा मनु कुन राजा मनु अनि यी मनुष्यहरू चाहिँ सबै मनुका सन्तान भन्ने लोकमा त्यो चलन भएर आएर मनुका सन्तान मनुष्य मनुका सन्तान भन्दा भन्दै मनुष्य मनुष्य भन्ने नाम त्यसरी भयो नभए मनुष्य भन्ने नाम पनि उत्पत्ति त भयो तर मनुष्य भनेर नाम दिएका थिएनन् जब मनुबाट त्यसरी उत्पत्ति भएर आएका मनुका सन्तान भएर मनुष्य भने असली मनु चाहिँ राजा अहिले यो भद्रकल्पमा ती मनु को हुन् त भन्दा अहिलेका हाम्रा सम्मा सम्बुद्ध भगवान् त्यतिखेर बोधिसत्व मनु जब ती मनु राजा भएदेखिबाट सबैलाई शिक्षा दिन थाले बोधिसत्व हुँदाखेरि दानशील समाधिको लागि त भन्नुपर्छ त सबैलाई शिक्षा दिँदै शिक्षा दिँदै शिक्षा दिँदै सबैलाई शिक्षित बनाए शिक्षित बनाउँदाखेरि जब राजा चुनौट भइसकेपछि धेरै विकास भएर भयो त्यो देश धेरै विकास हुँदाखेरि त हाम्रा राजा त सूर्यकै नै वंश जस्ता छन् तेजीला पनि सूर्य जस्ता ज्ञान पनि सूर्यको प्रकाश जस्तो छ हाम्रा महाराजको ज्ञान भनेर सूर्यलाई उदाहरण दिएर उहाँलाई प्रशंसा गर्न थाले सूर्यलाई टेन्झारे गरेर प्रशंसा गरेका हाम्रा महाराज सूर्य जस्ता तेजीला हुनुहुन्छ अहिले हेर त देश सम्पूर्ण उज्यालो बनाउनु भयो महाराजको कारणले भनेर अनि सूर्य जस्ता भन्दा भन्दै राजालाई सूर्यवंशी भनेर त्यसरी भएर आउँ त्यही भएर भगवान् बुद्धलाई पिटकमा कोही कोही ठाउँमा आदित्य बन्धुना भन्छ सूर्यवंशी भनेर पिटकमा पनि बताएको छ तर त्यो सूर्यवंशी भनेको अहिले पछिकालाई लिएर भनेको होइन सुरुख सृष्टिका मनुलाई लिएर भनेको पछि त के वंशी हो के वंशी हो शाक्य वंशी तर मनु हुँदाखेरि के वंशी अरे सूर्यवंशी भनेर पिटकमा कोही कोही ठाउँमा आदित्य बन्धुना सूर्यवंशी हुनुभएको सम्मा सम्बुद्ध भगवान्ले भनेर त्यसरी पनि अर्थ खोलेको पाइन्छ र अनि त्यतिखेर राजा भइसकेपछि राजालाई सिपाही पनि चाहियो कि चाहिएन कसैलाई सजाय दिनु पर्यो भने कसैलाई पक्रिनु पर्दाखेरि सिपाही त चाहियो अनि ती सिपाहीहरू पनि सबै चुनाउट गरेर अनि सिपाहीहरू पनि राखे अनि राखेर जनताले नै विधान बनाएकै महाराजलाई अब राजालाई यति सिपाही चाहिन्छ भने राजा र ती सिपाहीलाई जनताले पाल्नुपर्छ आफ्नो उब्जनीबाट यति भागको यति राजालाई हामीले राजालाई दिनुपर्छ भन्ने विधान बनाएर अनि त्यसरी खजाना दिने घटना पनि भएर आयो अनि राजा चुनौट गरेर यो क्षेत्रका मालिक चाहिँ
तपाईं हुनुभयो यो क्षेत्रमा हजुरको हुकुम चल्छ अब यो क्षेत्रका माली यो क्षेत्र तपाईको भन्दा भन्दै क्षत्रिय के भएर आयो क्षत्रिय भने राज खानदानलाई भनिएको क्षेत्रका मालिकलाई क्षत्रिय बुझ्नु भयो नि कति जाति भए ब्राह्मण क्षत्रिय ब्राह्मण भने कस्तालाई भन्छ क्लेश नभएकालाई ब्राह्मण अनि क्षेत्रका मालिक राजालाई के भन्छ क्षत्रिय अनि त्यसमा एक पार्टी चाहिँ राजालाई पनि हेर्न पर्यो यता ब्राह्मणहरूलाई पनि हेर्न पर्यो हो तिनको लागि दान गर्ने ठुलो काम व्यापार गरेर चाहिँ दान गर्ने व्यापारीहरूलाई चाहिँ वैश्य भनेर त्यो चलन भएर आयो ब्राह्मण क्षत्रिय वैश्य अनि राजाको पनि सेवा गर्ने यता ब्राह्मणको पनि सेवा गर्ने यता वैश्यहरूको पनि सेवा गर्ने हो ती सेवा काममा लागिएकालाई चाहिँ शूद्र भनेर सृष्टिदेखि चार जाति हो त्यसरी छुटेर आए कति जाति हो चार जाति हो त्यसो हो त होइन चार जाति हो चाहिँ त्यहाँबाट आइएको त्यतिखेर सृष्टिदेखि नै सृष्टि भन्दाखेरि अहिले यहाँ यतिसम्म आइपुग्न त धेरै समय बितिसक्यो र धेरै समय बितेपछि यिनी यसरी हाँगाहरू छुटेर आयो अनि पछि ती अभिज्ञान लाभी ब्राह्मणहरू पछि पछिकालाई अब त्यागीहरूलाई त्यसरी तपसी भए जङ्गल गए भने त्यो अभिज्ञानको मार्ग सिकाइदिने अभिज्ञानको मार्ग सिकाइदिने तिनी अभिज्ञान सिद्धि हुँदाहुँदै 40 कल्प अगाडि 40 कल्प पछाडि देख्नेसम्म भए त्यतिखेरका तिनी ऋषिमुनिहरू त्यतिखेरका ब्राह्मणहरू 40 कल्प हुनेवाला र भइसकेका 40 कल्प देख्ने भए अनि ती 40 कल्प देख्दाखेरि भविष्यवाणीहरू बोल्न थाले भविष्यवाणी बोल्न थाले भूतवाणी भएकालाई पनि बताउन थाले हुनेवाला पनि बताउन थाले अनि त्यतिखेर ती ब्राह्मणहरू सल्लाह गरे पछि पछि यसरी त्यागी भएर ध्यान भावना आचरण गर्ने व्यक्ति कम्ती हुन्छन् तिनीहरूले अब यो जान्दैनन् उनीहरूलाई जान्नको लागि हामीले सिकाउनु पर्छ भनेर अनि ती सूर्य चन्द्र नक्षत्रहरूको गति कस्तो हुँदा के हुन्छ कस्तो हुँदा के हुन्छ भन्ने तिनी अभिज्ञान लाभी ऋषि मुनिहरूबाट सिकाउन थाले सिकाउँदा सिकाउँदै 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 सम्पूर्ण सिकाइसक्दाखेरि त्यो सिकाउँदाखेरि एउटा शास्त्र नै बनेर आयो त्यो शास्त्रलाई वेद भनेर नाम लियो त्यो शास्त्रलाई के भन्दै नाम राख्यो वेद भनेर नाम राखेर पछि त्यो वेद अध्ययन गर्दै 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 पढेर पनि अनि अरूको जन्मेको समय जन्मेको सूर्य चन्द्र नक्षत्र ग्रह गोचर हेरेर चाहिँ उसको भविष्य के हुन्छ कस्तो हुन्छ भन्ने कुरा भविष्यवाणी बोल्न थाले त्यो गणित गरेर पनि पहिला अभिज्ञानले हेरेर बोल्थे भने पछिबाट अध्ययन गरेर बोल्न थाले अनि ती अध्ययन गरेर बोल्ने व्यक्तिहरू पनि ती ब्राह्मणकै अंश उहाँले थाम्नु भयो हुँदाखेरि यहाँहरू पनि ब्राह्मण नै हो तर ती ज्योतिष विद्या वेद अध्ययन गर्ने गृहस्थीमा हुनुहुन्छ छोरा छोरी छन् तर छोराछोरी भए तापनि ती अभिज्ञान लाभी ब्राह्मणहरूको विद्यालाई उहाँहरूले फेरि त्यसको अंशभागी भएर त्यही विद्यालाई उहाँहरूले वहन गरेर ल्याउनु भएको हुँदाखेरि यहाँहरूलाई पनि हामीले ब्राह्मण नै भन्नुपर्छ कतिपयले होइन क्लेश छ कसरी ब्राह्मण उहाँहरू क्लेश नभइएका आचरण ब्राह्मण यहाँहरू जाति ब्राह्मण भनेर ब्राह्मण दुई प्रकारका भएर आए कति प्रकारका अहिले कति प्रकारका छन् अहिले के छन् उपाध्याय ब्राह्मण र अहिलेका दुई प्रकारका त्यतिखेर आचरण ब्राह्मण अनि जाति ब्राह्मण जाति ब्राह्मण चाहिँ जन्म अब त्यही ब्राह्मण कुलमा जन्मेकोले गर्दाखेरि भइएका ब्राह्मण त्यो चाहिँ गृहस्थीमै बसे आचरणले ब्राह्मणको अङ्गमा त छैनन् तर ब्राह्मणले जुन शिक्षा अपनाएका थिए त्यही शिक्षा आफूले अध्ययन गरेर पढेर भए पनि भविष्यवाणीहरू बोल्न थाले भनेदेखि यिनी पनि ब्राह्मणकै कुल खानदान हुन् यिनी जाति ब्राह्मण आचरणमा सफल नभए तापनि जातिमा छन् भनेर ब्राह्मणको रूपमा मान्न थाले ब्राह्मणको रूपमा मान्दाखेरि ती ब्राह्मणहरूले पनि अरूको मान्यता पाएकोले गर्दाखेरि शील परिपूर्ण पालन गर्थे शील परिपूर्ण पालन गर्थे त्यतिखेरका ब्राह्मण सिर्फ
पत्नी सँग पत्नीहरू विवाह गरे तापनि सन्तान खातिर मात्रै विवाह गर्थे, कामगुण खातिर विवाह गर्ने थिएनन्। जब सन्तान गर्व भयो भनेदेखि अष्टशीलमै बसेर जान्थे त्यतिखेरका ब्राह्मण। यो तिक निपात अङ्गोत्तर पालीमा पनि बताएको छ यो कुरालाई। सिर्फ सन्तानको खातिर मात्रै विवाह गर्थे, गर्व भयो भनेका दिनदेखिबाट नै अष्टशीलमै बस्थे। शील चाहिँ राम्रो थियो, शील समाधि ठिक ठिकै आचरण गर्थे, ठिक ठिकै समाधि आचरण गर्थे, शील राम्रो पालन गर्थे र हो त्यो शीलले पनि मान्यतरमा पुगेका थिए। पहिलाका चाहिँ समाधि सिद्धि भइएका ब्राह्मण, पछिका जाति ब्राह्मण चाहिँ शीलमा सफल भइएका ब्राह्मण, शीलमा चाहिँ परिपूर्ण थिए। र अनि आस्तै आस्तै समय बित्दै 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 गयो, समय धेरै हुँदै गएपछि तिनै धान चामल पनि यत्तिकै खान नहुने भयो, आगाले पकाउन पर्नेमा पुग्यो, साह्रो हुँदै आयो, चामल के हुँदै आयो साह्रो। अनि त्यही पशुहरू पनि उनीहरूले गरिएको कर्म अनुसारले पशु हुँदाखेरि सुरुकको पशु चाहिँ उपपत्तिबाटै सुरुक भएर आएको हो भन्ने पिटकले बताएको छ। सुरुक उपपत्तिबाट भएर अनि पछिबाट चाहिँ अहिलेकै नियमले नै चलेर आउँछ, पहिलो चाहिँ उपपत्ति भवबाट नै सुरुक हुन्छ, बुझ्नुभयो नि, उपपत्ति भवबाट नै सुरुक हुन्छ। अनि त्यसरी समय बित्दै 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 आएपछि अनि चामल पनि सारा हुन थाले, पकाएर खान पर्ने पुगे, तरकारी पनि आफै उम्रिन छोडो, रोप्नेमा पुगे। अनि रोप्ने तै छाडके मै छाड हुँदा हुँदै हुँदा हुँदै लोभ दोष मोह यिनी क्लेशहरू बढ्दै आयो, ती क्लेशहरू बढ्दै आयो बढ्दै आयो, बढ्दा बढ्दै मनुष्यहरूमा शीलहरू पनि बिग्रिँदै गयो, भ्रष्टाचार हुँदै आयो। तिनै ब्राह्मण भन्ने पनि पछि त आचरणहरू बिग्रिँदै गयो, आचरणहरू के हुँदै गयो बिग्रिँदै गयो। पछि पछि गृहस्थी गर्दा पनि सन्तान अर्थको नभइकन काम भोगको लागि नै गृहस्थीमा पुगे, र काम भोग पनि ओबर हुन थाल्यो, अनि गर्दा गर्दै शील पनि हराउँदै गयो। शील हराउँदा हराउँदै जाति ब्राह्मणमा शीलले त सम्हालेको थियो, पछि आएर अहिले गर्दा गर्दै हिजो आज त पञ्चशीलमा कतिवटा चाहिँ पाइन्छ होला, पाँचवटामा कतिवटा पाइन्छ, पानातिबाट वैरामणी मच्छेड जुम्रा भुसुना नमार्ने ब्राह्मणहरू कतिजना छन् होला, एक सयमा कति पाइन्छ, अदिना दान यता व्याविचार कर्म ती पनि हुँदै गयो, झुटा वचन नढाँट्ने ब्राह्मण सयमा कति पाइन्छ, अहिले गर्दा गर्दै त्यतिलाई पनि कटेर अहिले त झन् मात मदिरामा पनि पुगिसके, अहिले त कहाँ पनि पुगिसके, मात मदिरामा अझ उखान्ने बनाएका छन्। बिहानभरि कसो अरे बेलुका अहिले त त्यहाँ पुगिसकु, बिहानभरि र अहिले शील पनि हराइसक्यो, अहिले के हराइसक्यो, आचरण ब्राह्मण पनि हरायो, आचरण ब्राह्मण हराएर जाति ब्राह्मण, जन्मले ब्राह्मण कुलमा जन्म्यो भनेर जन्मले ब्राह्मण, अनि जाति ब्राह्मण ब्राह्मणको मान्यता मिलेकोले गर्दा शील सम्बन्ध राम्रो पालन थियो, गर्दा गर्दै अहिले त शील ब्राह्मण पनि हराए, अहिले त के भयो, अहिले त बक्कुरो मात्रै रह्यो संसारमा, अहिले के रह्यो बक्कुरो मात्रै रह्यो, अहिले त मात मदिरामा पनि पुग्न थाल्यो, पुग्यो कि पुगेन, मात मदिरामा पुग्न थाल्यो, शील पनि छैन, समाधि पनि, प्रज्ञा पनि छैन, काम क्रोध लोभ मोह माया डाढ आरिसले सबै पुर्दै ल्यायो, पुरो कि पुरेन। अनि भगवान्को पाला सम्बन्धमा त धेरै पुर्दै आयो, धेरै यिनै क्लेशहरू पनि बाक्लिँदै आयो। जब सम्मा सम्बुद्ध भगवान् उत्पत्ति हुनुभएको थियो त्यतिखेर वशिष्ठ आदि ब्राह्मणहरूका टन्डा झगडा घरिघरि भगवान्सँग त्यो रिपोर्ट आउँछ, ती कुराहरू यता ब्राह्मण वर्गमा हेर्ने भनेदेखि यता मध्यम पन्नास पालीतिर पनि हेर्दाखेरि तिनी कुराहरू धेरै भेटिन्छन्।
अनि ब्राह्मणहरुको पनि एक आपसमा युद्ध कस्तालाई ब्राह्मण भन्छ भन्ने पनि हराउँदै आयो स्वर्णदण्ड ब्राह्मण त्यतिर धेरै प्रख्याति नामी ब्राह्मण थिए तर उनीमा चाहिँ के ज्ञान थियो भन्दाखेरि रूप हेर्दाखेरि भगवान हो होइन भन्ने छुट्टा हुन्थे लक्षण हेरेर लक्षण ज्ञान चाहिँ परिपूर्ण थियो चेलालाई हेर्न पठाए हेर्दाखेरि 32 लक्षण पूरा देखे अनि 32 लक्षण छन् भने म जान्छु भेट्न गुरुजी नजानुस् हजुर पनि जानुभयो भने ए स्वर्णदण्ड ब्राह्मण पनि गए भने हल्ला हुन्छ जनताले अलिकति हजुरलाई अठेन्तेरे गर्छन् के गर्छन् नजानुहोस् अनि फेरि बुद्धले पनि ए यस्ता ब्राह्मण पनि मसँग आउँछन् भने उनीमा त्यस्तो हुन जान्छ भगवान्लाई अब साधारण सम्झेका छन् नि त हजुर भने सारा जनताका मान्य गुण्य यस प्रकारका मान्यता पाएका हुनुहुन्छ सबैले हजुरलाई ब्राह्मणको रूपमा यति मान्यता छ भनेर धेरै प्रशंसा उनको दुई पन्ना प्रशंसा छ पछि उनले चार पन्ना भगवान्को प्रशंसा गर्छन् तर भेटेका छैनन् अनि तिमुर आउँछौ भने आऊ आउनु भने पनि बस म चाहिँ जान्छु ती जे हो क्षत्रिय कुलमा जन्मेका हुन् शाक्य कुलका उत्तम कुलका व्यक्ति हुन् उत्तम कुलका व्यक्तिसँग हामी भेट गर्न हाम्रो लागि केही हानि छैन फेरि त्यागी हुन् 32 लक्षण युक्त भएका हुन् ती व्यक्ति बुद्धत्व ज्ञान प्राप्त गरिसकेकै व्यक्ति हुनुपर्छ हिँड अनि आउँदाखेरि त्यस्तै कुशल वार्ता भयो अनि त्यो स्वर्णदण्ड ब्राह्मणलाई भन्नुहुन्छ हे स्वर्णदण्ड ब्राह्मण अहिले जो तिमीलाई ब्राह्मण ब्राह्मण भनिरहन्छन् ब्राह्मण भन्ने कुरा कस्तालाई चाहिँ ब्राह्मण भन्छ ब्राह्मण भन्न सुहाउँदो र ब्राह्मण भन्ने लागेको अङ्ग के छ कि अङ्गको आधार लिएर ब्राह्मण भन्ने गरेको छ भन्दा ब्राह्मण भनाउँदा अङ्ग सात अङ्ग छन् कति अङ्ग छन् अनि तिनी घटाउँदै घटाउँदै अब सात अङ्ग होइन पाँच अङ्ग छन् सात पुस्ता कुल शुद्ध हुनु रूप राम्रो हुनु अनि वेद शास्त्र पारङ्गत हुनु शील हुनु समाज प्रज्ञा हुनु यिनी पाँच अङ्ग सात अङ्ग होइन सात पुस्ता कुल शुद्ध अरे आमापट्टि पनि सात पुस्ता यता बाउपट्टि पनि सात पुस्ता नै ब्राह्मण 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 पहिला गएर बिहा भएको पनि हुनुहुन्न अरे माघी बिहा वैधानिक रूपमा बिहा अनि आमापट्टिबाट पनि सात पुस्ता नै यता बाउपट्टिबाट पनि सात पुस्ता नै कुल शुद्धबाट जन्मिएको पनि हुनपर्छ अरे सात पुस्ता कुल शुद्ध अनि उपधि शुद्ध रूप पनि ब्राह्मण सुहाउँदो राम्रो रूप पनि हुनपर्छ दुईमा अनि तिनमा वेद शास्त्र लक्षण शास्त्र अङ्ग शास्त्र रूप क्षेत्रहरू सम्पूर्ण पारङ्गत भएको हुनुपर्छ चारमा शील राम्रो पालन गरेको हुनुपर्छ पाँचमा प्रज्ञावान हुनुपर्छ हे ब्राह्मण यिनी पाँचवटामा एउटो चाहिँ घटाएर चारवटाले मात्रै ब्राह्मण बन्न सक्दैनौ एउटा घटाइदिँदा हुँदैन ब्राह्मण बिग्रिन्छ के चाहिँ घटाउन होला भगवान् त्यो रूप कहाँ हाल्छौ रूप के गर्ने केमा काम लाग्छ र रूप जस्तो भए पनि सात पुस्ता कुल शुद्ध छ अनि वेद पारङ्ग छ अङ्ग शास्त्रहरू रूप लक्षणहरू रूप क्षेत्रहरू सम्पूर्ण जानेको छ शील छ प्रज्ञा छ भने रूप नराम्रो भए पनि त्यसलाई ब्राह्मण होइन भनेर त्याग्न सक्छौ त्याग्न सक्दैनौ त्यसो भए रूप नराम्रो भए पनि त्यसलाई ब्राह्मण भन्न सकिन्छ सकिन्न सकिन्छ त्यसो भए चार अङ्गले ब्राह्मण गरेन त हुन्न हुन्छ भगवान् पाँच अङ्गबाट कति अङ्गमा पुग्यो चेलाहरूले गुरुजी हामीले तपाईँलाई नआम भनेका थियौँ अहिले गर्दा गर्दै हाम्रो ब्राह्मणको अङ्ग नै बिग्रिने भयो तपाईँले गर्दा चेलाहरूले अनि भगवान्ले हे ब्राह्मण ती चार अङ्गमा पनि अझै एउटो घटाउन मन लाग्यो तिनवटा अङ्गले मात्रै ब्राह्मण हुँदैन भन्नुभयो के चाहिँ घटाउन मन लाग्यो भगवान् शास्त्र पारङ्गत नभए पनि त्यो शास्त्र पारङ्गत कोही हुन्छन् कोही हुन्नन् कुल शुद्ध छ शील राम्रो छ प्रज्ञा छ भने त्यतिले ब्राह्मण हुँदैन र ब्राह्मण बिग्रिन्छ र त्यतिले त बिग्रिन्न भगवान् त्यसो भए त्यो अध्ययन शास्त्रको पनि घटाइदेऊ न त हुन्छ भगवान् त्यो पनि घटाउँदा तिन अङ्गले ब्राह्मण बन्न सकिन्छ गुरुजी अहिले दुई अङ्ग त फुत्किसके तपाईँ पनि अब बुद्धको जालमा फसिन थाल्नुभयो त्यतिखेरको भनाइ जाल अरे के अरे तर ती स्वर्णदण्ड ब्राह्मण चाहिँ साँच्चै नै ज्ञानी थियो अनि भगवान्ले हे ब्राह्मण यिनी तिन अङ्गमा पनि अझै एउटा घटाउन भन्दा मलाई
यदि घटाउन सक्छौ तिमीले के चाहिँ घटाउन भगवान्? शील राम्रो छ, समाधि प्रज्ञा राम्रो छ, शील पनि छ, ज्ञानी छ भने जुन कुलमा जन्मे तापनि त्यसलाई ब्राह्मण भन्न सकिन्न र भगवान्ले। जन्मिँदाखेरि जो पनि त अपवित्रबाटै आएको हो, अपवित्रैबाट आएको, आफ्नो आचरण पवित्र छ, ज्ञानी छ भने त्यसलाई ब्राह्मण भन्न सकिन्न र? सकिन्छ भगवान्। त्यसो त्यो सात पुस्ता हटाइदेऊ न। हुन्छ भगवान्, चेला हो हाक्कार भए त्यही बेलामा, अनि सबै एकरो चेलाहरू कराउन थाले, गुरुजी तपाईँलाई हामीले भन्दा भन्दै अहिले तपाईँ यहाँ फसिनु भयो। भगवान्ले पनि अब ती ब्राह्मणलाई अप्ठ्यारो भयो, हे स्वर्णदण्ड ब्राह्मणका चेलाहरू हो, ब्राह्मणहरू, म अहिले तिमुरसँग चर्चा गरेको छैन, म तिमुरका गुरुसँग, यदि तिमुरका गुरुभन्दा जान्ने मसँग चर्चा गर्ने कोही छौ भने आऊ न, को आउँछौ चर्चा गर्न, यदि मसँग चर्चा गर्ने छौ भने आऊ भन्दा चुप्प लाग्छन्। फेरि चर्चा गर्न सक्ने हिम्मत त छ त, बाहिर बाहिर हल्ला गर्ने हिम्मत चाहिँ, सामुन्यमा चर्चा गर्ने हिम्मत चाहिँ, सामुन्यमा चर्चा गर्ने हिम्मत चाहिँ जसको चाहिँ सोझोपना छ त्यो व्यक्ति सामुन्यमा चर्चा गर्न सक्छन्, बाहिर बाहिर कुरा गर्दैनन्। सोझोपना भएका व्यक्ति सामुन्यमा चर्चा गर्दैन, सामुन्यमा सोच्छन्, सामुन्यमा खोज्छन् र आफूलाई चित्त नबुझेको कुरा छ भने खुलास्त भन्छन्, अनि खुलास्त छलफल गरेर निर्णय गरेरै जान्छन्। सोझोपना भएका व्यक्ति, सोझोपना छैन भने त सामुन्यमा त बोल्न सक्दैनन्, बाहिर बाहिर चाहिँ हल्ला गर्दै हिँड्छन्। अहिले ती स्वर्णदण्ड ब्राह्मण सोझोपनाका थिए, सामुन्यमा भगवान्सँग चर्चा गरे, ती ब्राह्मणहरू बाहिर बाहिर चाहिँ हल्ला गरे, लु आउन त चर्चा गर्न भन्दा छैन, छ त? अहिलेका सोझोपना भएका व्यक्ति सामुन्यमा नै चर्चा गर्नुहुन्छ, बाहिर बाहिर भन्नुहुन्छ र? तम्बुले बाहिर बाहिर भन्नुहुन्छ कि सोध्न मन लागेको सामुन्यमा सोध्नुहुन्छ? कस्ता व्यक्तिले सामुन्यमा सोध्छ? बाहिर बाहिर भन्ने चाहिँ कस्तो व्यक्ति? बाङ्गो बनाएका भन्नु पऱ्यो नि त्यसो र सोझो बनाएको पनि हुनुपर्छ। अनि स्वर्णदण्ड ब्राह्मण ब्राह्मणले फेरि भन्छन्, हे चेला हो, म अरूसँग चर्चा गरेको छैन, म भगवान् बुद्धसँग चर्चा गरेको छु, यहाँ साधारण व्यक्ति होइन, यहाँ त सम्पूर्ण जान्ने व्यक्ति हुनुहुन्छ, अनि म तिमुरको वशमा परेर तिमुरको भनाइमा तिमुरकोले मलाई रुचाउनु तिमुर विरोधी गर्छु भनेर म झुटालाई सही भनेर बोल्न त सक्दिनँ नि, मैले सत्यमै अडिन्छु, तिमुरले मलाई जेसुकै सम्झाऊ तर सत्य त सत्य नै हो नि, म त झुटालाई समर्थन गर्न सक्दिनँ, सत्यलाई नै समर्थन गर्छु। अरू विरोधी हुन् कि चाहे पानी बन्द गरून् कि अहिलेको भनाइले, चाहे रिसाउन् कि चाहे खुसाउन्, तर सत्य त सत्य नै हो, कसले हो? अनि भगवान्ले अझै फेरि, हे ब्राह्मण, ती दुईटा अङ्गमा अझै एउटो घटाएर ब्राह्मण गर्न सक्दैनौ? हुँदैन भगवान्, यी दुईटामा पनि घट्यो भने त त्यसलाई ब्राह्मण भन्न सकिन्न। जुन व्यक्तिको शील छैन, मच्छड मार्छ, जुम्रा मार्छ, बुसुना मार्छ, कुखुरा काट्छ, बाख्रा काट्छ भने त्यसलाई कसरी ब्राह्मण भन्ने? त कसले भनेको? मौका बर्द चोरी पनि गर्छ, मौका पारे पारे अनुसारले चोर्छ भने त्यो कसरी ब्राह्मण? पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि गर्छ भने त्यो कसरी ब्राह्मण? जुन व्यक्ति ढाँड्दै हिँड्छ, झुटा बोल्छ, अरूलाई ठग्छ, व्यापारको लागि ठगेर ढाँटेर छलकपट गरेर काम गर्छ भने त्यसलाई कसरी ब्राह्मण भन्ने? जुन व्यक्तिले मदिरा पान गर्छ भने त्यसलाई कसरी ब्राह्मण भन्ने? ब्राह्मण त एउटै शील नै छैन भने, पाँचवटा शील यिनी शीलमा एउटै पनि पालन छैन भने त्यसलाई त ब्राह्मण भन्न सकिँदैन। त्यो चाहिँ कसले भनेको? त्यो चाहिँ कसले भनेको? त्यसो भए स्वर्णदण्ड ब्राह्मणको भनाइ अनुसारले ब्राह्मण खोज्ने भने कति पाइन्छ? तपाईँहरू पनि हुनुहुन्न, तपाईँहरू पनि यिनी पाँचवटा शीलमा हुनुहुन्न, चारवटामा मात्रै? अहिले स्वर्णदण्ड ब्राह्मणले शील छैन, प्रज्ञा छैन भने चाहिँ
यी दुईटामा एउटा घटाएर त ब्राह्मण हुँदैन. रूप घटाउन सकिन्छ, कुल घटाउन सकिन्छ, शास्त्र अध्ययन छैन भने पनि त्यो पनि केही भएन. जुन व्यक्ति राम्रो शीलवान छ, शील सदाचारी छ, ज्ञानी छ भने चाहिँ त्यो ब्राह्मण हो. ज्ञानी छैन भने त त्यो ब्राह्मण होइन, शील छैन भने त्यो ब्राह्मण ब्राह्मण होइन. त्यसो हुँदाखेरि जाति ब्राह्मण हुन पनि शील पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ. त्यति पनि छैन भने जाति ब्राह्मण पनि भन्न सकिँदैन. र विशेष चाहिँ अहिले तपाईँ हामी ब्राह्मण बन्नु छ भने शील चाहिँ राम्रो पालन गर्नुहोस् अनि राम्रो ज्ञानी हुनुहोस्, नभए बोक्रे ब्राह्मण भइन्छ. के भइन्छ? शील पनि नभइएको, ज्ञान पनि नभइएको हुन्छ. त्यसो हो त शील पालन गर्नु पर्यो कि परेन? शील राम्रो पालन गर्नु पर्यो. त्यसरी स्वर्णदण्ड ब्राह्मण. अनि हे ब्राह्मण, शील भन्ने के हो, प्रज्ञा भन्ने के हो, हो त मलाई अलिकति बुझाइदेऊ न भगवान्. त्यति बुझाउने क्षमता यदि थियो भने म हजुरसँग आउने थिएन नि. यो चाहिँ नभई हुन्न भने चाहिँ मलाई थाहा छ, तर त्यसको वृत्तान्त यथार्थ रूपमा चाहिँ मैले जान्न सक्दिनँ. यथार्थ रूपमा चाहिँ मैले जान्न सक्दिनँ. हजुरबाट नै मलाई जान्ने अवकाश प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ भगवान्. भनेपछि हजुरले नै मलाई बुझाइदिनुहोस् भन्ने अर्थ आयो कि आएन? अब भगवान्ले नै बुझाइदिनुहुन्छ. त्यो चाहिँ अब यहाँ समय पनि अलिकति कटेर पनि गइसकेको छ र फेरि त्यसलाई चाहिँ भोलि अगाडि बढाउँला. आजको देशालाई यही नै समाप्त गरौँ.